नमस्कार। कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता। विशेष संवादमा हामी हरेक विषय वस्तुमा विशेष कुराकानी गर्दै आइरहेका छौं। आज हामी यो विशेष संवादमा नेपालको पर्यटन क्षेत्रको अवस्थाको विषयमा रहेर विशेष संवाद गर्दैछौं। कोभिडले नेपालको पर्यटन क्षेत्र यति बेला नराम्ररी प्रभावित बनेको छ। कोभिडको कारणले गर्दाखेरि नेपालको पर्यटन क्षेत्र सुस्त गतिमा रहेको छ। अब यो सुस्त गतिमा रहेको पर्यटन क्षेत्रलाई चलायमान बनाउनको लागि सरकारी तर्फबाट र त्यसैगरी पर्यटन व्यवसायको तर्फबाट के कस्ता छलफल बहसहरू कार्यहरू भइरहेका छन् त यो विषयमा विशेष संवाद गर्नेछौं र संवादको लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौं। करिब 16-17 वर्षदेखि उहाँ पर्यटन क्षेत्रमा लागेर व्यवसाय गर्दै आउनु भएको छ। उहाँसँग स्वदेश विदेशको अनुभव छ। उहाँले विदेशमा पनि पर्यटन व्यवसाय गर्छु भनेर जानु भएको थियो, तर अन्ततः स्वदेशको मायाले तानेर स्वदेशमै केही गर्नुपर्छ र विशेष गरी युवाहरू स्वदेशमै बसेर चाहिँ केही काम गर्नुपर्छ भन्ने सन्देश दिनको लागि पनि करिब उहाँले जुन धुलीखेलमा होटल सारथी त्यसैगरी धुलीखेल ट्रेडिङ सेन्टर खोलेर उहाँले आफू जस्तै अन्य युवालाई पनि रोजगार दिँदै आउनु भएको छ भने उहाँले पर्यटन क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ र आन्तरिक पर्यटन कसरी प्रवर्धन गर्न सकिन्छ भनेर यावत सोचाइ राखेर काम गर्दै आउनु भएको छ। र सँगसँगै आज हामी विशेषतः कोभिडले नेपालको पर्यटन क्षेत्रमा पारेको प्रभाव र त्यसैगरी सरकारले भर्खरै मात्र बजेट पनि जारी गरेको छ। बजेट आइसकेपछि पर्यटन क्षेत्रमा कस्ता खालका सम्भावनाका ढोकाहरू खुले, जस्तो कि होटललाई उद्योगको रूपमा विकास र विस्तार गर्ने भनेको छ यस वर्षको बजेटले र धेरै पर्यटन व्यवसायीहरू होटल व्यवसायीहरू यस वर्षको बजेटप्रति सकारात्मक र उत्साहित पनि देखिनु भएको छ। वास्तवमा कस्तो ऊर्जा थप्यो र यो कोभिड पछिको पर्यटन व्यवसाय अब कसरी अगाडि बढ्ला, यो विषयमा विशेष संवाद गर्नको लागि पर्यटन व्यवसायी भैरव बडाल ज्यूलाई आज हामीले कार्यक्रम विशेष संवादमा निम्ताएका छौं। भैरवजी स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? हजुर आरामै छु। स्वदेश विदेश जहाँ भनौँ न, हजुर तपाईको एउटा छुट्टै अनुभव छ। पर्यटन क्षेत्रलाई सबैले आफ्नो तरिकाले त बुझिरहनु भएको छ हैन? तपाईँ एउटा युवा पुस्ता, युवा उद्यमी, युवा व्यवसायी, त्यसमा पनि पर्यटन व्यवसायी, होटल व्यवसायी हुनुहुन्छ हैन? वास्तवमा पर्यटन क्षेत्र चाहिँ कस्तो क्षेत्र रहेछ? तपाईको अनुभवले के देखायो? वास्तवमै म विगत यो पर्यटन क्षेत्रमा विगत 16 वर्षदेखि आबद्ध रहेको छु। जुन मेरो 16 वर्षको अनुभवबाट आज यहाँसम्म आइपुग्दाखेरि पर्यटन क्षेत्र वास्तवमै एउटा देशको लागि पनि एउटा आर्थिक हिसाबले पनि सबै हिसाबले गर्दाखेरि पर्यटन क्षेत्र एकदमै राम्रो र नेपाल जस्तो अझै सुन्दर हिमाली क्षेत्र जहाँ हिमाल पहाड तराई सबैको अनुभव लिन पाइन्छ, विश्वको सबभन्दा सुन्दर। हजुर जुन देश जानुभए पनि जहाँ गएर हामीले हेर्दाखेरि पनि वास्तवमा नेपालको जस्तो भौगोलिक बनावट र नेपालको सुन्दरता हामीले कहीँ पनि भेट्न पाउँदैनौँ। तपाईले विदेशमा देख्नु भएन? विदेशमा नेपालको जस्तो स्वच्छ हावा पानी, नेपालको जस्तो भौगोलिक बनावट, झरनाहरू, पहाडहरू, हिमाल, अनि त्यो हिमालबाट त्यो कञ्चन बग्ने पानी जो झरनाहरू त अझै मुस्किलले नेपालमा जति झरना देख्न पाइन्छ त्यो खालको झरनाहरू त देख्न नै मुस्किल छ। भनेपछि नेपालमा वास्तवमै पर्यटन क्षेत्रको लागि पनि एकदमै राम्रो रहेको हाम्रो देश नेपाल, जहाँ सबै हिसाबले हामीलाई चाहिँ एकदमै राम्रो छ। त्यो विश्वमा चाहिँ एउटा चर्चित भनौँ न नदी नालाहरू ऱ्याफ्टिङको लागि उपयुक्त उत्कृष्टहरू छन्। विदेशीहरू ऱ्याफ्टिङ गर्नको लागि नेपाल आउँछन्, सगरमाथाको देश भनेर हेर्न आउँछ, हिमाल चढ्न आउँछन् होइन? घुमफिरको लागि उनीहरू चाहिँ अब फ्रेस हुँ भनेर कहाँ जाने भन्दाखेरि पहिलो रोजामा नेपाल पर्छ नि होइन? नेपाल एकदम नेपालको अझै तर अलिक फराकिलो भएन कि यसको परिभाषा? हामी त्यही 10 वर्ष 16 वर्ष पहिले जसरी चाहिँ एउटा पर्यटन क्षेत्रलाई हामीले परिभाषा गर्थ्यौँ, लेन्थ्यौँ, आज 16 वर्ष पछाडि फर्केर हेर्ने भने त्यही छ कि नेपाललाई त्यसरी हामीले अझ बढी विस्तृत रूपमा अझ बढी फराकिलो विकसित रूपमा चाहिँ लान्न सक्या हो कि? तपाईँले भने जस्तै हामीले वास्तवमा अलिकति फराकिलो तरिकाले लान पनि नसकेकै हो पर्यटन क्षेत्र।
जसरी हिजो 10-15 वर्ष अगाडि पनि जसरी चलिरहेको थियो अहिले पनि पर्यटन क्षेत्र त्यसरी नै अलिकति तर 10-15 वर्ष अगाडिको भन्दा केही परिमार्जित त भएकै छन्, सुधार भएको छ। किनभने त्यति बेला पर्यटन क्षेत्रमा जुन खालको थियो, जस्तो मान्छेहरूको संलग्नताहरू, जसरी पर्यटकहरू आउने कुराहरू थियो, त्यो भन्दा त टेक्निकल पाटोमा अथवा अन्य पाटोमा नै सुधार भएको छ। टेक्निकल पाटोमा पनि सुधार भएको छ र अन्य पाटोमा पनि सुधार भएको छ। तर जति सुधार हुनुपर्ने जुन समय टाइम छ हाम्रो टाइम, किनभने 15 वर्षको टाइममा जति चेन्ज हुनुपर्ने हो त्यो चाहिँ चेन्ज भएको छैन फेरि, किनभने त्यो बिस्तारै आफ्नै गतिमा पर्यटन क्षेत्रमा पाइला टेक्दा र अहिले त हिँडिरहनु भएको छ। हजुर, एकदमै हिँड्दाखेरिको फरक अनुभव एकदमै। अब पर्यटन क्षेत्रमा सुरुमा पाइला टेक्दाखेरि त्यति बेला पर्यटन क्षेत्र नेपालमा भर्खरै मात्रै पनि द्वन्द्वकाल सकिएर भर्खरै मात्रै नेपालमा पर्यटन क्षेत्र विस्तार हुँदै थियो। त्यति बेला पनि पर्यटन क्षेत्रमा एकदमै गाह्रो थियो। नेपालले विश्व समुदायमा आफूलाई नेपाल चाहिँ पर्यटकहरूको लागि एकदमै सुरक्षित छ, नेपाल चाहिँ घुम्नलाई योग्य छ, नेपालमा चाहिँ अब यो खालको छ भनेर त्यति बेला पनि एक खालको नेपालमा च्यालेन्ज नै थियो। र अहिले आएर पनि पछि त्यो कुरा बुझाउनलाई च्यालेन्ज थियो। केही समय विश्वास गर्दैन्थे नेपाल चाहिँ एउटा घुम्न लायकको विश्वको उत्कृष्ट देश हो। नेपाल चाहिँ लामो समय द्वन्द्वकाल पछाडि आएको कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ सुरक्षाको कारणले गर्दाखेरि नेपाल चाहिँ घुम्नलाई अलिकति हामीलाई गाह्रो हुन्छ कि भन्ने चाहिँ विदेशी समुदायमा केही डरता छु, जुन चाहिँ म पछि आफै भ्रमणमा जाँदाखेरि पनि, जस्तो म 7-8वटा देशहरूमा भ्रमणमा पनि गएँ, पर्यटन भएर नै गएँ। त्यहाँ जाँदाखेरि त्यहाँनिर कहिले अब हामी एउटा अध्ययनको हिसाबले पनि राजदूतावाससँग बसेर हामीले त्यो कुराहरूको अध्ययन गर्थ्यौँ। त्यो अध्ययन गर्दाखेरि उहाँहरूबाट त्यो खालको कुराहरू आउँथ्यो। र त्यस पछाडि नेपालमा आइसके पछाडि पर्यटकहरूलाई दिने सेवा सुविधाको कुराहरू, किनभने नेपालमा प्रशस्तै होटल व्यवसायहरू हुनुहुन्छ, होटलहरू स्थापित छन्। अब त्यहाँनिर सेवा सुविधाको पनि एकदमै धेरै कुराहरू छन्। यहाँ चाहिँ अब क्वालिटी र क्वान्टिटीको कुरा, क्वान्टिटीको हिसाबले अब नेपालमा बढेकै देखिन्छ होइन। अब त्यो क्वालिटीको हिसाबले चाहिँ अझै पनि त्यो देखिरहेको छैन, किनभने उहाँहरू एउटा के सम्झेर आउनुहुन्छ भने उहाँहरू आफ्नो देशमा सबै खालको सुविधा सम्पन्न एउटा सेवा सुविधा लिनुभएको छ। उहाँले त्यहाँको सबै फेसिलिटीहरू, उहाँहरूलाई सबै कुराहरू थाहा छ। अब त्यही कुराहरू जब नेपालमा उहाँहरू झर्नुहुन्छ भने चाहिँ नेपालमा जस्तो हाम्रो काठमाडौँमा झर्ने बित्तिकै धुलो धुवाँबाटै समस्या सुरु हुन्छ। काठमाडौँ झर्ने बित्तिकै हिलो बाटो, खाल्टाखुल्टी हिलो बाटो होइन। कतिपय अवस्थामा पर्यटकलाई आफू चाहिँ एयरपोर्टबाट झरिसकेपछि आफू जाने गन्तव्य होटलसम्म एउटा राम्रो ट्याक्सी पुग्नलाई पनि मुस्किल परेको, ठगिने समस्या। पर्यटक भनेपछि उहाँले त डलर जति पनि तिर्नुहुन्छ भनेर पर्यटकले त्यहीँ ठगिने अवस्था, यस्तो खालको कुराहरूले चाहिँ अलिकति हाम्रो पहिला चाहिँ गलत म्यासेज गएको थियो। तर त्यो खालको म्यासेजहरू चाहिँ अहिले अलिकति करेक्सन भएको छ, तर जति हुनुपर्ने अझै पनि त्यो खालको चाहिँ भएको छैन। यहाँको थोरै म अनुभव चाहिँ व्यक्तिगत अनुभव जोड्छु। यहाँ आफै अब नेपालको त पर्यटन व्यवसाय भने आफूलाई स्थापित त गरिसक्नु भएको छ होइन। एउटा पर्यटकको हिसाबले तपाईँ विदेशमा घुम्न जाँदाखेरि चाहिँ के हेर्न जानु भएको थियो? विदेशमा वास्तवमा के हेर्न जान्छन् नेपालीहरू? हामी जहिले पनि सोध्छौँ विदेशी चाहिँ नेपालमा के हेर्न आउँछन् भनेर। अब नेपालीहरू चाहिँ विदेशमा के हेर्न जान्छन् त? के छ वास्तवमा नेपालीहरू? अब जस्तो व्यक्तिगतले म आफै भनौँ, नेपालीहरू विदेशमा घुम्न जाने, त्यहाँ हेर्न जाने, त्यहाँको जति पनि एक खालको चाहिँ सेवा सुविधा छन्, भौतिक संरचना छन्, त्यहाँ कुन मोडलहरूमा बनिरहेको छ। जस्तो नेपालमा समुद्रहरू देख्न पाइँदैन, समुद्र कस्तो हुँदो रहेछ त भन्ने मान्छेहरूलाई एक खालको कौतूहलता जुन हुन्छ नि। जस्तो समुद्रको बिचमा बसेर त्यहाँको फोटोहरू सुट गर्ने, त्यहाँको बिग सुपर मार्टहरू चाहिँ कस्तो खालको हुने रहेछ भनेर, खानेकुराहरू त्यहाँको रहनसहन, त्यहाँ उनीहरूको एउटा कल्चर होइन कस्तो खालको छ भने त्यहाँ नेपालीहरू पनि अक्सर त्यहाँ गइरहेको चाहिँ त्यहाँबाट पनि केही घुम्न मात्र नभएर केही कुरा सिकेर आउँ है भनेर नै जानुभएको नेपालीहरू पनि मैले धेरै भेटेको छु होइन। त्यहाँ जति पनि पुग्नुहुन्छ उहाँले त्यहाँको हेर्नुहुन्छ। जस्तो हाम्रो नेपालमा अब हामीले लामो समयदेखि ट्रेनका कुरा गरिरहेका हुन्छौँ, त्यहाँ गइसके पछाडि हामीले त्यो देख्ने बुलेट ट्रेन, अरू ट्रेनहरू होइन, यस्तो खालको विकासको संरचनाहरू
उहाँहरूले त्यहाँबाट हेरेर आएर यहाँ पनि काम गर्न सकिन्छ भन्ने हिसाबले केही गरिरहनु भएको छ भने अब व्यक्तिगत हजुरले मलाई सोध्नु भएको थियो पर्यटकको हिसाबले म आफू पनि होटल व्यवसायमा आबद्ध भएको कारण र पर्यटक क्षेत्रमा भएको कारणले त्यहाँको पर्यटन क्षेत्र कसरी विकास भइरहेको छ त त्यहाँ होटलहरू इस्टाब्लिस भएको होटलले कस्तो खालको सर्भिसहरू दिइरहेछ कस्तो खालको इक्विपमेन्टहरू उनीहरूले युज गर्छ अहिलेको अब 21st सेन्चुरीमा धेरै मोडर्न टेक्नोलोजीहरू इन्ट्रोड्युस भइसकेको छ भित्रिसकेको छ हामी अहिले पनि पुरानै उसमा गइरहेछौँ हुन त हामीले हाम्रो पुरानो संस्कृति पनि जोगाउनै पर्छ हामी अब पुरानो उसमा पनि अब त्यो भन्दैमा हामी सधैँ पुरानोमै मात्रै रहिरहनु पनि हामी अपग्रेडेड फर्ममा हामी पुग्दैनौँ अनि म आफै व्यक्तिगत चाहिँ त्यहाँ कस्तो खालका चाहिँ ती इक्विपमेन्टहरू युज भएको छन् त्यहाँ रेस्टुरेन्टहरू कसरी सञ्चालन भइरहेको छ मापदण्डहरू हुन सक्छ नीति नियम हुन सक्छ उहाँहरूको मापदण्ड कसरी उहाँले गर्नुभएको छ पर्यटनलाई गर्ने सम्मान हैन हजुर पर्यटनलाई गर्ने उहाँहरूले कसरी एउटा गएको पर्यटक एउटा पाहुनालाई उहाँहरूले कसरी स्वागत गर्नुहुन्छ उहाँहरूले कसरी त्यो कुराहरूलाई चाहिँ ह्यान्डल गरिरहनु भएको छ जब कि हामी यहाँ आउने कुनै पनि पाहुनालाई पनि पर्यटकलाई पनि हामीले चाहिँ उहाँहरू हाम्रो होटलको गेटबाट छिरिसकेपछि हामीले उहाँलाई भोलि आज इन्ट्री भएर भोलि चेकआउट नहुँदासम्म हामीले उहाँलाई गेटसम्म कसरी ह्यान्डलिङ गर्छौँ त त्यो कुराहरू मेजर कुराहरू भनेको सर्भिसको कुराहरू यसमा डिटरमाइन हुन्छ जसले गर्दाखेरि चाहिँ हाम्रो गुणस्तरीयतामा हामी राम्रो गर्न सक्छौँ उहाँहरू खुसी हुनुभयो भने उहाँहरू ह्याप्पी हुनुभयो भने उहाँहरूले आफ्नो देशमा गएर फेरि पछि दोहोरेर फर्केर प्रचार प्रसार गर्नुहुन्छ र म यस्तो कुराहरू चाहिँ त्यहाँ पनि कसरी भइरहेछ भनेर म चाहिँ केही होटलहरूमा म आफै जस्तो सिङ्गापुरमा मैले त्यो कुराहरू हेरेँ इभन म अस्ट्रेलिया बस्दाखेरि त्यो कुराहरू हेरेँ मैले दुबईमा त्यो कुराहरू हेरेँ होइन जस्तो त्यहाँको अनुभव सेयर गर्नुपर्दाखेरि जस्तो दुबईमा एकदम सामान्य कुराहरूलाई उहाँहरूले यति धेरै राम्रो तरिकाले त्यहाँ प्रस्तुति गर्नुभएको छ होइन जुन कुराहरू हामीसँग जति चाहियो पनि छ कि इनफ छ कि हामीसँग त्यो स्रोतहरू छ त्यो जनशक्ति त्यो संरचना त्यो पूर्वाधारको कुरा हुन सक्छ लगानीको कुरा हुन सक्छ त्यो ज्ञानको कुरा हुन सभ्यताको कुरा एकदमै छ सबै कुराहरू हामीसँग सबै कुराहरू छ तर हामीले त्यसको उपयोग गर्न सकिरहेको छैनौँ जस्तो हामीले एउटा उद्योग एउटा होटल इस्टाब्लिस गर्छौँ होइन हामीसँग भएको एक त जनशक्ति हामीसँग पाउनै गाह्रो छ हामी यहाँ तालिम प्राप्त होइन हामी यहाँ बेरोजगार भयो भन्छौँ हामी बाहिर गएर यसो हेर्छौँ साथीहरू चाहिँ विदेशको त्यो 40 डिग्री घाममा एकदमै धेरै मेहनत गरेर काम गरिरहनु भएको छ यहाँ घर परिवार सबै छोडेर तर यहाँनिर उहाँहरूले त्यो खालको चाहिँ प्राविधिक ज्ञान लियौँ त्यो खालको स्किल ट्रेनिङ लियौँ अनि यहाँ पनि यतिको धेरै उद्योगहरू छन् यति धेरै होटलहरू स्थापना भइसकेको छ त्यहाँ गएर काम गरौँ भन्ने चाहिँ अझै पनि त्यो म्यासेज चाहिँ अलिकति कम छ एकदमै अनि त्यसले गर्दा चाहिँ हामीले के गर्छौँ हामीले दक्ष जनशक्ति हामीले जनशक्ति पाइरह हुँदैनौँ बाहिर हामीले मार्केटमा यसो हेर्दाखेरि जबलेस भइरहनु भएको छ साथीहरू होइन स्पेशली नेपालको प्रमुख समस्याको रूपमा अहिले देखेको भनेको बेरोजगार स्पेशली यसमा चाहिँ युवा वर्ग साथीहरू धेरै हुनुहुन्छ युवा वर्ग साथीहरू अब उहाँहरूलाई त्यहाँ होटलमा गएर के काम गर्ने र मेरो त अलिकति भन्ने पेसाप्रति अलिकति नकारात्मक भन्ने पनि कहिले त्यो अनुभूति हुन्छ हैन त्यो किसान बन्ने र बुवा किसान म पनि किन किसानको छोरो बन्नु एक्ज्याक्टली म किन कृषि पेशामा आबद्ध हुनु एक्ज्याक्टली उहाँले त्यो कुरा चाहिँ के बुझ्नु भएको छैन बुवा किसान हुनुभयो अब म किसान बन्दाखेरि चाहिँ अलिकति नयाँ टेक्नोलोजीबाट चाहिँ मैले चाहिँ गर्नुपर्छ भन्ने उहाँहरूले त्यसलाई लाग्नु भएन यतातिर नलाग्नु अर्कोतिर गयो भने धेरै जस्तो अरूले के गरेको छ विदेश गएपछि त धेरै पैसा कमाइन्छ विदेशमा जाउँ समुद्रमा गएर फोटो खिचौँ त्यही सपनाले सपनाले मान्छेहरूलाई धेरै तर त्यो चाहिँ हाम्रो देशको लागि मात्रै हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ है त्यो चाहिँ हाम्रो देशको लागि पनि एकदमै गाह्रो कुरा हो किनकि अब अघि मैले हजुरलाई भन्दै थिएँ जुन जनशक्ति अभाव हामीलाई छ र हामीले एउटा राम्रो सेफ चाहियो हामीलाई एउटा राम्रो वेटर चाहियो एउटा राम्रो सर्भिसम्यान चाहियो एउटा रुम बोय यो खालको हामीले एकदम ट्रेनिङ गरेको भनेर हामीले कतिचोटि जस्तो कि यो धुलिखेल ट्रेनिङ सेन्टर छ नि हैन होटल सारथी पनि यहाँ केही हो हैन त्यहाँ के मेन पावरको कमी छ के छ कसरी सञ्चालन होइन मेन पावरको हामीलाई पनि कहिलेकाहीँ यस्तो खालको समस्या आइरहेको हुन्छ कामदारको दक्ष कामदारहरूको अभाव भइ नै रहेको हुन्छ हामी म आफै पनि यो 15-16 वर्ष भयो यो क्षेत्रमा बिताएको मलाई अहिले 16 वर्षसम्म पनि अहिले पनि यो समस्या भइरहेछ किनभने दक्ष
त्यो खालको ट्रेनिङ लिएर उहाँले चाहिँ अब होटलमा जुन खालको एउटा मापदण्ड पुरा गरेर एउटा जुन सबै कुराहरू त्यो खालको चाहिँ अहिले पनि जनशक्तिहरू पाउन एकदमै धेरै गाह्रो छ। किनभने जनशक्ति हामीले पाइहाल्यौँ भने पनि उहाँहरूलाई हामीले चाहिँ उहाँहरूको डिमान्ड बढ्यो भने डिमान्ड जस्तो म यति स्यालेरी भयो भने मात्रै काम गर्ने नभए काम नगर्ने। अब त्यसमा पनि ल भनेर चाहिँ उहाँहरूको चित्त बुझाएर फेरि काम गर्यो। त्यस पछाडिको फेरि समस्या के हुन्छ भने उहाँहरू फेरि त्योभन्दा अलिकति राम्रो अवसर आउने बित्तिकै उहाँहरू छोडिदिइहाल्छ। निरन्तरता कामप्रतिको त्यो लगाव पनि छैन। एकदमै यो जुन लेबर टर्नओभर जुन खालको छ त्यो एकदमै धेरै समस्या छ। भनेपछि पर्यटन व्यवसायलाई चाहिँ यसमै म जीवन बिताउँछु, यसबाट केही प्रगति गर्छु, देशको आर्थिक समृद्धि गर्छु भनेर लाग्दैन कि 2-4 वर्षको लागि चाहिँ एउटा टाइम पासको लागि त्यो पनि देखियो है समस्या। केही युवा व्यवसाय साथीहरूमा धेरै मान्छेहरू मैले भेट्दाखेरि म पर्यटन व्यवसाय भन्नुहुन्छ 2 वर्षपछि चाहिँ अर्को व्यवसाय गर्न सक्नुहुन्छ। अलिकति लङ टर्म उहाँहरूको त्यो प्लान नभएर पनि उहाँहरू चाहिँ विस्थापित हुनुभएको हो यहाँबाट चाहिँ। कोभिडले यस्ता महामारी यस्ता प्राकृतिक विपत्तिले उहाँहरूलाई त्यो असर गरेको त होइन, छोड्नुपर्ने स्थिति आएको? यस्तो छ हजुरको यसमा दुईटै प्रश्नको म भन्दैछु। एउटा चाहिँ कोभिड हुनुभन्दा अगाडि पनि एक खालको थोरै समस्या यो थियो। जस्तो उहाँहरू देख्नुहुन्छ अरू वरिपरि होटल खोलेको देख्नुहुन्छ। होटल त चलाउँदा फाइदा हुने रहेछ, राम्रो हुने रहेछ। यत्रो वर्ष भइसक्यो, एउटा बिल्डिङ थियो अहिले 2टा बिल्डिङ बनाइसक्यो छिमेकीले। अब म पनि यतातिर लाग्छु भनेर उहाँहरू आफ्नो भएको जग्गा जमिन बेच्नुहुन्छ, अथवा ब्याङ्कको ऋण लिनुहुन्छ अनि काम गर्नुहुन्छ। जबकि उहाँहरूलाई त्यो ज्ञान हुँदैन। अल्टिमेटली उहाँहरू 1-2 वर्ष सस्टेन हुनुहुन्छ, त्यस पछाडि उहाँहरू सस्टेन हुन सक्नुहुन्न। त्यहाँबाट त्यो खालको ज्ञान नभइसकेपछि उहाँहरू त्यहाँबाट विस्थापित भन्नुहुन्छ। एउटा समस्या त्यो सिपहरू पर्यटन क्षेत्रमा लाग्नु अगाडि चाहिँ उहाँले जुन तयारी गर्नुपर्छ त्यो चाहिँ नपुगेर एक्ज्याक्टली त्यो तयारी नपुगेको कारणले चाहिँ उहाँहरू विस्थापित हुनुभएको छ भने। अर्को कुरा चाहिँ केही सिप भएको जो साथीहरूले गर्छु भने साथीहरूलाई पनि राज्यले अलिकति प्राथमिकतामा राखेको छैन। किनभने जस्तो उसले जाने पनि नजाने पनि उसले त्यहाँ त धेरै ठुलो लगानी गरेको हुन्छ, उसको त्यहाँ यति धेरै ठुलो इन्भेस्ट भइसकेको हुन्छ। त्यो इन्भेस्ट त निजी क्षेत्रबाट एउटा युवा व्यवसायीले केही गर्छु मेरो देशमा केही गर्छु भनेर उसले त्यहाँ लगानी गरिरहँदाखेरि सरकारले पनि त्यसको चाहिँ समय समयमा त्यसको निगरानी गर्ने, त्यो लगानी सुरक्षा कसरी दिने त त्यो त सरकारले पनि जिम्मेवारी लिनुपर्छ, त्यो लिनुपर्थ्यो। त्यो भयो भने के हुन्छ युवा साथी जो युवा व्यवसायहरू जो व्यवसायमा लाग्नु भएको छ यो क्षेत्रमा भनेपछि उहाँहरूलाई पनि के हुन्छ भने लामो समयसम्म चाहिँ एउटा खालको आत्मबल बढ्छ कि आत्मबल बढेपछि के उहाँहरू विस्थापित हुने सम्भावना एकदमै कम हुन्छ। र अर्को अहिले कोभिडको सन् यो 2020बाट चाहिँ जो कोभिडको महामारी सुरु भयो त्यस पछाडि चाहिँ झनै धेरै विस्थापितको समस्या भएको छ। जस्तो हामी यति समय चाहिँ यही क्षेत्रमा लागेको मान्छेहरू पनि हामी विस्थापित हुने अवस्थामा पुगिसक्यौँ। किन 1 वर्ष योभन्दा अघिल्लो पहिलो चाहिँ फर्स्ट फेजमा नै हामी 1 वर्ष थलै परिसकेका थियौँ भने अहिले फेरि यो दोस्रो चरण जुन सेकेन्ड वेभले गरेर झन् धेरै हामीलाई चाहिँ यो समग्र क्षेत्र नै अहिले आइसियुमा जस्तो भएको छ। समग्र क्षेत्र नै अब उपचारको चाहिँ खाँचो छ, उपचारको एकदमै खाँचो छ। अब यसमा चाहिँ अब स्थानीय सरकार अब नेपाल सरकारले अब के कस्तो सुविधा दिएर हुन्छ, कसरी चाहिँ यो उद्योगहरूलाई चाहिँ जोगाइराख्न सकिन्छ, सस्टेन कसरी बचाउने भन्ने कुरा हो। अहिले चाहिँ अहिलेको परिस्थिति भनेको कमाउने भन्दा पनि कसरी चाहिँ बाँच्ने भन्ने कुरा भयो कि यसलाई चाहिँ कसरी जोगाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। अब अहिले हामीले यो समय हुँदा नै हामीले यो कुराहरूलाई जोगाउन सकेनौँ, यो व्यवसायलाई हामीले जोगाउन सकेनौँ भने भोलि यसको क्षति व्यवसाय गर्ने तपाईँ हामीलाई त एकदमै छँदैछ। त्यो बाहेक राज्यलाई पनि धेरै ठुलो क्षति, किनभने यहाँबाट विस्थापित भइसकेको व्यवसायहरू भोलि यही क्षेत्रमा फर्किनुहुन्न। त्यसमा पनि पर्यटन क्षेत्र भनेको देशको एउटा खम्बा हो भनेर पर्यटन क्षेत्र एकदम देशको तपाईँको पर्यटक भित्रियाएर जस्तो हाम्रो नेपालको अहिले पनि स्रोत हेर्ने हो भने कि रेमिटेन्स नै हो कि पर्यटन नै हो होइन मेजर सोर्स। किनभने पर्यटन
क्षेत्रलाई जति सरकारले प्राथमिकता दिएर यो क्षेत्रलाई जति यसलाई बलियो बनाउँछ त्यति नै हामीले प्रोडक्ट भित्राउन सक्छौँ र प्रोडक्ट भित्राइसकेपछि त्यो स्वतः राज्यकै कमाइ हो त्यो होइन व्यक्तिले इन्भेस्ट गरेर लगानी गरेर गरे पनि सरकारले तिर्ने करहरू भनेको पर्यटन क्षेत्रबाट धेरै ठुलो हिस्सा छ। जस्तै अहिले दुईवटा कुरा चाहिँ प्रमुख उठाउनु भएको थियो होइन, मलाई पनि त्यो चित्त बुझेको। कतिपय व्यवसायहरू त्यसमा पनि पर्यटन व्यवसाय होटल व्यवसायहरू चाहिँ सकेसम्म चाहिँ उहाँहरू चाहिँ पर्यटन क्षेत्रसम्म आबद्ध व्यवसायहरूले एउटा केही कुरा पनि नसिकिकन म यति धेरै लगानी गर्दैछु, भोलि सम्भावित यस्ता कोभिड जस्ता महामारी अब प्रकृति विपत्ति आउँदा पनि म सम्हालिन सक्छु कि सक्दिनँ, मसँग त्यो सिप क्षमता त्यो ज्ञान छ कि छैन, 5 वर्षको लागि 10 वर्षको लागि मसँग त्यो निरन्तरता त्यो क्षमता त हेरिन्छ नि। त्यो कुरा पूर्वाधारको कुरा तयारीका कुरा नगरिकन अरूले देखासेखीमा गरेर एक हिसाबले उहाँले पर्यटन व्यवसाय सुरुवात गर्नुहुन्छ, अन्ततः उहाँ यो विस्थापित हुने अवस्थामा पुग्नुहुन्छ होइन। उहाँको अब ज्ञान पनि छैन, सिप छैन, कसरी सञ्चालन गरे त्यो केही आइडिया नभएपछि स्वतः त्यो क्षेत्र ध्वस्त नै हुन्छ होइन। त्यो कुरा भयो। अर्को कुरा भनेको चाहिँ यहाँले राज्यले निजी क्षेत्र त्यसमा पनि पर्यटन क्षेत्र जसले चाहिँ देशको आधा हिस्सा ओगटेको छ होइन, आर्थिक क्षेत्रमा अर्थतन्त्रलाई समृद्ध बनाउनको लागि जति प्राथमिकतामा राखेर लगानी गर्नु पर्थ्यो, सहकार्य गर्नु पर्थ्यो, साथ दिनु पर्थ्यो, त्यो दिएन भन्ने कुरा उठाउनु भएन। अब यो सरकारले गरेन, तपाईँहरूले गर्नु भएन, त्यो आफ्नो ठाउँमा होला। अब यो परिस्थितिमा हामी गोजिरहेका छौँ नि, अब कसरी उठ्ने त? हामी त ठुल्ठुलो अवस्थामा छौँ, अब चलायमान कसरी हुने? सरकारले कस्तो खालको भूमिका खेल्नु पर्ला, तपाईँहरू निजी क्षेत्रमा रहेका व्यक्तिहरूले कस्तो खालको भूमिका खेल्नु पर्ला? दुईटाको सहकार्यमा चाहिँ कसरी अगाडि बढ्न सक्छ पर्यटन क्षेत्र? एकदमै वास्तवमै पर्यटन क्षेत्र अब तपाईँ हामी सबैलाई थाहै छ, यो एकदमै धेरै थला परिसकेको छ, एकदमै धेरैले रोजगार गुमाइ पनि सके क्या, धेरै आश्रित हुनुहुन्थ्यो नि यो क्षेत्रमा। जो गोरीखानी वर्ग हुनुहुन्छ यो क्षेत्रमा लागेर जो गोरीखानी वर्ग हुनुहुन्छ उहाँहरूको यो बाटो नै बन्द भएको छ, उहाँहरूको रोजगारै घुमेको छ भनेपछि उहाँहरूलाई यो कोभिड र यो सबै यो क्षेत्र बन्द हुनाले यति धेरै असर भएको छ कि यसलाई नेपाल सरकारले तुरुन्तै यसलाई चाहिँ एउटा विज्ञ टोली बनाएर यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ। किनभने यसमा नेपाल सरकारसँग पर्यटन मन्त्रालय हुनुहुन्छ, नेपाल पर्यटन बोर्ड छ, अन्य लगायत यो क्षेत्रमा काम गर्ने विभागहरू धेरै हुनुहुन्छ नि। कसरी हुन्छ यसलाई चाहिँ एउटा विज्ञ टोली बनाएर कति क्षति भएको छ त, समग्र पर्यटन क्षेत्रमा कति क्षति भएको छ, सबैको लगानी कति छ त? किनभने कसैको तपाईँको 1 अर्ब छ, कसैको 2 अर्ब, कसैको 50 करोड, कसैको 20 करोड। 2020 मा कति लगानी बढ्यो? 2020 मा कति लगानी बढ्यो? नेपाल सरकार आफैले 2020 मा चाहिँ 2020 भने व्यापक चर्चा पनि पायो कार्यक्रमलाई, तपाईहरु पनि उत्साहित हुनुहुन्थ्यो लगानी गर्नलाई चाहिँ जनतालाई हामी व्यवसायलाई धेरै नै सरकारले चाहिँ हौस्याएको थियो नि त, आह्वान गर्यो, तपाईले गर्नु पनि भयो, एउटा दुईटा गर्नुभयो, त्यो पनि गर्यौं। 2020 मा चाहिँ लगानी बढाउने भनेर हामीले लगानी पनि गर्यौं भनेपछि 2020 को सुरुवातीबाट नै त्यो सबै कुराहरू चाहिँ कोभिडको महामारीले गर्दाखेरि चाहिँ क्षति भयो। अब त्यो क्षति चाहिँ नेपाल सरकारले बेहोर्ने कि नबेहोर्ने त? किनभने नेपाल सरकारले बेहोर्ने भनेर यहाँलाई मैले रोके, सबै सरकारी कर्मचारीहरूलाई 10 दिन बिदा दिने यस्तो खालको कार्यक्रममा टेवा पुर्याउँछ, उत्थान गर्ला? सामान्यतः थोरै त अब यो चाहिँ आन्तरिक पर्यटन प्रमोसनको लागि चाहिँ केही समय त यसले काम गर्छ, तर यतिले मात्रै चाहिँ पनि पुग्दैन। किनभने भोलि यो कार्यान्वयनमा हुन्छ कि हुँदैन एउटा समस्या त्यो त्यहाँनिर छ। किनभने अहिले सरकारले पनि त्यो बिदा दिने कर्मचारीलाई चाहिँ भनेर सरकारी कर्मचारी मात्रै नभएर यो चाहिँ निजीतिर पनि राख्नु पर्यो, सरकारी पनि गर्नु पर्यो, र यसको चाहिँ सरकारले आफैले पनि यसको अनुगमन, जस्तो उहाँहरू छुट्टी लिनुहुन्छ, ल म घुम्न जाने भनेर सुविधा पनि लिनुहुन्छ, उहाँहरू जानु भएन भने त त्यसको पनि अर्थ रहेन नि त होइन। यो हिसाबले चाहिँ सरकारले अलिकति यो डाटा वाइजले नै दुईटा प्लान गर्नु पर्यो। एउटा सर्ट टर्म तुरुन्तै यो उद्योगहरूलाई कसरी तत्काल फाइदा हुने खालको चाहिँ ल्याउनु पर्यो, र अर्को चाहिँ लङ टर्मको लागि चाहिँ दीर्घकालीन हिसाबको लागि चाहिँ अर्को एउटा उहाँले बनाउनु पर्यो, जसले गर्दाखेरि अहिले तुरुन्तै क्षति भएका कुराहरूलाई कसरी अप्लिमेन्ट गर्न सकिन्छ, धराशय भएको व्यवसायलाई कसरी उकास्न सकिन्छ। सरकारले अहिले चाहिँ अब 3 महिनाको कर छुट भनेर भनेको छ, होटल उद्योग सरह मान्यता दिने, उद्योगमा विकास गर्ने, कर छुटको कुरा दिइरहेको छ। अब 3 महिनाको कर छुट भनेको वास्तवमा हामी 2 वर्षदेखि चाहिँ यो क्षेत्रमा चाहिँ
केही पनि गर्न सकेको छैन। क्षति बेहोरिरहेको मान्छेले हामीलाई त्यो 3 महिनाको करछुटले हामीलाई सम्बोधन गर्दैन, राहत केही पनि गर्दैन कि। किनभने 3 महिना त यो विगत 1 वर्षदेखि नै बन्द भएको उद्योगहरू अझ खुल्न सक्यो, सञ्चालनमा नै आउन सकेको अब छैन। अझ आजको दिनसम्म त बन्द नै छ, कहिले खुल्छ भन्ने निश्चित पनि छैन। खुल्छ भने निश्चितै छैन भनेपछि सरकारले 3 महिना दिन्छु भनेर यो चाहिँ व्यवसायहरूलाई उकास्न सकिँदैन। त्यसको लागि चाहिँ कम्तीमा सरकारले अहिले तुरुन्तै कम्तीमा 1 वर्षको चाहिँ दिने। जति घर बहाल तिरेर बस्नु भएको छ उहाँहरू जस्तो भाडामा चलाउने व्यवसायहरू सबभन्दा ठुलो मर्कामा हुनुहुन्छ। घर बहाललाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ, बिजुलीको कुराहरू छ होइन। अब यी सबै कुराहरूलाई चाहिँ उहाँले कम्तीमा 1 वर्षको लागि, जस्तो घरबाट 1 वर्षको लागि अब धेरै नसक्यो भने उहाँले पनि अब आफ्नो होला कम्तीमा 50% चाहिँ दिने होइन भनेर एउटा सर्ट टर्म र एउटा लङ टर्म चाहिँ प्लान तुरुन्तै चाहिँ गभर्मेन्टले अलिकति त्यो गर्ने हो भने हामी बिस्तारै यो क्षेत्रबाट चाहिँ फर्किन सक्छौँ भन्ने आशा छ हामी। नभए त तपाईहरुको नभए गाह्रो छ, फर्किन सक्ने अवस्था धेरै सम्भावना क्षेत्रमा लाग्ने धेरै व्यवसाय सरकारले बजेटमा ल्याएको जुन सेरोफेरो छ नि, हजुर, होटल उद्योगको रूपमा विस्तार गर्ने, पर्यटनलाई चाहिँ यो रूपमा चाहिँ विस्तार गर्ने, अब सरकारी कर्मचारीलाई बिदा घुम्न जान दिने, यस्ता क्रियाकलापले, यस्ता कार्यक्रमले उठ्न सक्ने सम्भावना त्यति देख्नु त्यति धेरै छैन। किनभने गत साल पनि सरकारले यही यो स्किम सरकारले गत सालको बजेटमा पनि मेन्सन गरेको थियो, अहिले पनि निरन्तरता गरेको छ। अब गत सालदेखि नै अब कोभिडको कारणले अलिकति नभएको कारणले गत साललाई चाहिँ हामीले अब धेरै दोष नदियो, तर अब आउने दिनमा चाहिँ यसलाई अब कसरी व्यवस्थित तरिकाले गर्न सकिन्छ त्यसमा चाहिँ विचार। किन अब यो बिदा कर्मचारीलाई जुन दिएको छ त्यसले मात्रै चाहिँ हाम्रो यसको लागि चाहिँ समग्र आन्तरिक पर्यटन नै बढाउनको लागि कसरी चाहिँ पहल गर्न सकिन्छ त, त्यो हिसाबले नै हामी जानुपर्छ। किन अहिले चाहिँ कोभिडकै कारणले नयाँ नयाँ गन्तव्य पनि खोज्ने कार्य त गरिरहेछन् सरकारले। गत वर्ष एउटा गन्तव्य खोज्ने भनेको थियो, यस वर्ष पनि केही कुराहरू निरन्तरता दिएको छ। हजुर हो, त्यो कुराहरूलाई चाहिँ जस्तो 100 वटा गन्तव्यको कुरा आइरहेको छ त्यसलाई चाहिँ एकदम लिस्टिङ गरेर, जस्तो कुन क्षेत्र, जस्तो काठमाडौँमा बस्ने कसैलाई अलिकति लामो डिस्टेन्स जान मन लाग्छ, कसैलाई छोटो डिस्टेन्स जान मन लाग्छ। जस्तो मानिलिउँ मैले उदाहरणको लागि काठमाडौँमा दुरीखेल जान मन लाग्ला, कसैलाई नगरकोट जान मन लाग्ला, कसैलाई आसपासको यो क्षेत्र भनेपछि त्यहाँ मात्रैको त्यसलाई प्रमोसन गर्नको लागि त्यहाँ के छ त, त्यो कुराहरू त्यहाँ आकर्षण के छ त, धुलिखेल घुम्न जाने, धुलिखेलमा घुम्न जाने के छ त, त्यो खालको प्याकेज चाहिँ हामीले, हजुर एकदमै त्यो खालको प्याकेज चाहिँ हामीले इमिडिएटली ल्याउनु पर्यो। इमिडिएटली ल्याएर चाहिँ हामीले आन्तरिक पर्यटकहरूलाई अहिले हामीले चाहिँ प्रोत्साहन नगर्ने हो भने व्यवसाय सञ्चालन वृद्धि भएको देख्नुहुन्छ। आन्तरिक पर्यटन प्रवर्धनमा के सुधार भएको, घुम्नुपर्छ भन्ने, आफ्नो देश घुमाऊ, आफ्नो गाउँ आफै बनाऊ भन्ने त्यो मानसिकतामा के परिवर्तन आयो? यो खालको नारा एकदमै राम्रो हो। अघिल्लो यो कोभिडभन्दा अगाडि चाहिँ आन्तरिक पर्यटकको पनि राम्रै चाहिँ मुभमेन्ट भएको थियो। अब अहिले गत सालदेखि चाहिँ यो कोभिडको कारणले गर्दाखेरि पनि हामीले ठ्याक्कै बढ्यो कि बढेन भनेर हामीले अन्दाज लगाउन सकिरहेको छैन। तैपनि बिचमा जो 5 महिना जति अलिकति सामान्य चहलपहल बढेको थियो, त्यति बेला पनि लगभग समग्र हेर्ने हो भने मेरो आफ्नो बुझाइमा 70 to 80% चाहिँ आन्तरिक पर्यटनले नै जति सञ्चालनमा रहेका थिए ती होटलहरू सञ्चालनमा रहे र त्यही आन्तरिक पर्यटकै भरमा मात्रै चल्यो। भनेपछि केही न केही त एउटा बचाउन सक्ने हैसियत त बनाउँदै छ नि। एकदमै छ। हामीले यसलाई चाहिँ प्रमोट गर्ने हो भने हामीले आन्तरिक पर्यटकलाई राम्रो दिने हो भने हामीले बचाउन सक्छौँ बचाउन सक्छौँ। हामीले विदेशी भनौँ न पर्यटन क्षेत्र चाहिँ विदेशी पर्यटकले धानेको भनेर आजको दिनसम्म हामीले भनिरहनु परेको अवस्था छ नि त। यो अलि लज्जाबोध पनि हुन्छ। हामी नेपालीहरू चाहिँ विदेश गएर घुम्ने अनि आफ्नो देश चाहिँ नघुम्ने, किन हामीले कमाएको पैसा नेपालमै खर्च गरौँ न। एकदमै राम्रो कुरा। वास्तवमा हामीले गर्नुपर्ने पनि यही नै हो, किनभने कहिलेकाहीँ विदेश पनि घुम्नुपर्छ, कहिलेकाहीँ ज्ञानहरू हासिल गर्नको लागि, त्यहाँको देख्नको लागि त ठिकै हो। तर नेपालको पैसा नेपालमै हामीले चाहिँ परिचालन नगरेर बाहिर पठाउनु चाहिँ एकदम गलत नै हो। किनभने यसको लागि चाहिँ सरकारले अलिकति आन्तरिक पर्यटकको लागि चाहिँ कसरी चाहिँ वृद्धि गर्न सकिन्छ भनेर योजनाहरू ल्याउने हो भने मलाई लाग्छ नेपालमा अबको आन्तरिक जति पनि आजकल घुम्ने हाम्रो चाहिँ घर बाहिर निस्किने बानी यति बढिसकेको छ होइन, यसले धान्छ नै भन्छु कि म। किनभने मेरो आफ्नो पर्सनल एनालाइसिसमा सोध्नु भन्नुहुन्छ भने
विदेशी पर्यटकले भन्दा अहिले नेपाली पर्यटकले धेरै खर्च गर्छ। अह एउटा होटलमा गयो भने विदेशी पर्यटक एउटा आफ्नो लिमिट बजेटमा चाहिँ क्यालकुलेसन गरेर घुम्न आएको हुन्छ। उहाँहरू खर्च गर्दाखेरि पनि त्यही हिसाबले खर्च गरिराख्नुहुन्छ। भनेपछि एउटा नेपाली पर्यटक जो जानुहुन्छ उहाँको खर्चको लिमिटेसन हुँदैन। उहाँ खुसी हुनुभयो भने उहाँले जति पनि खर्च गर्नुहुन्छ। भनेपछि त्यो लेभलमा हामी पुगिसकेका छौँ। भनेपछि त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी बचाइराख्ने, एकदमै टिकाइराख्ने भन्ने कुरा छ नि त। अलिकति सुरक्षाको प्रत्याभूति दिएर पर्यटकहरूलाई जस्तो जाने कुराहरूमा चाहिँ कसरी हुन्छ मेन कुरालाई यसलाई सम्बोधन गर्ने हो भने आन्तरिक पर्यटक बढाउने पनि हामीले देशलाई समृद्ध बनाउन सक्छौँ। हामीले युवा बेरोजगार पनि कम हुन्छ। युवा बेरोजगार पनि एकदमै कम हुन्छ। जति पर्यटक चाहिँ भित्रिँदै जानुभयो, जति चलपल बढ्दै जान्छ, त्यस पछाडि थप होटलहरू फेरि बढ्दै जान्छ, जसले गर्दाखेरि चाहिँ रोजगार पनि यहीँ भयो। त्यसको लागि चाहिँ अब उत्पादनले पनि बजार पायो भनेपछि समग्र क्षेत्र नै यो क्षेत्रबाट चाहिँ माथि आउने सम्भावना छ। माथि उठ्ने सम्भावना एकदमै उठ्छ पनि, किनभने हरेक क्षेत्रबाट यो चाहिँ आर्थिक चलायमान हुन्छ नै। जस्तो सरकारले पनि सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा लगाएको छ नि हैन। त्यसको लागि पनि यसमा चाहिँ केही अंश चाहिँ छुट्याउन जरुरी छ। लगानीको कुरा गर्ने एकदमै यो क्षेत्रलाई त एकदमै जरुरी छ। किनभने अहिले यो क्षेत्र अलि बढी लगानी त पर्यटन क्षेत्रमा भएको छ नि, खर्बको लगानी भएको छ, अर्बको लगानी भएको छ। एकदमै धेरै छ। पर्यटन क्षेत्रमा यति धेरै लगानी भइसकेको छ। अब यो लगानीमा चाहिँ सरकारले अलिकति स्थानीय सरकारले तीन तहको सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ। यो सरकारहरूले अलिकति सम्बोधन नगर्ने हो भने जस्तो नयाँ जसलाई जो नयाँ इन्ट्रेस्टेड हुनुहुन्छ, जो आएर चाहिँ अब म होटल व्यवसाय गर्छु भनेर जसले एउटा कम्पनीहरू इस्टाब्लिस गर्नुभएको छ, फन्डहरू कलेक्ट गर्नुभएको छ, जसले व्यक्तिगत तरिकाले लगानी गर्छु भनेर चाहिँ लागिरहनु भएको छ भनेपछि उहाँहरूले त यो क्षेत्रमा लगानी गर्नु हुँदैन नि त हैन। अब कति अहिले समस्या अर्को के पनि छ भने जसले भर्खरै लगानी गरेर भर्खरै स्थापना गरेर सञ्चालनमा मात्रै ल्याउनु भएको छ। सबभन्दा ठुलो मार यसमा पनि छ। भर्खरै मात्रै सञ्चालनमा ल्याउनु भएको छ तर त्यसपछि व्यापार व्यवसाय ठप्प भयो। कोभिडको कारणले गर्दाखेरि सबै क्षेत्र नै भयो। त्यो मध्येमा पनि पर्यटन क्षेत्र त सबभन्दा धेरै जस्तो अन्य क्षेत्रहरू एकदमै यो क्षेत्रमा फेरि लगानी पनि तपाईँको एकदमै धेरै हुन्छ हैन। अरू क्षेत्र भनेको सामान्य चलपल बढ्दै जाँदाखेरि बिस्तारै चल्छ र माथि पनि आउँछ भने यो क्षेत्र चाहिँ सबभन्दा पछाडि चल्ने भयो र असर पर्दाखेरि पनि सबभन्दा सुरुमै असर पर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ विशेष प्राथमिकतामा राख्नै पर्छ। स्थानीय सरकार यहाँले भने तीन तहको सरकार भइसकेपछि पर्यटन क्षेत्रको विकास होला भन्ने अपेक्षा थियो हामी सबैको हैन। तपाईले जुन ठाउँमा चाहिँ अब होटल खोल्नु भएको छ त्यहाँ पनि त स्थानीय सरकार होला नि त। केही सहयोग साथ सपोर्ट एउटा व्यवसायहरूले हेर्ने दृष्टिकोण कस्तो पाउनु भयो यो परिवेशमा आजभोलिको सन्दर्भमा? आजभोलिको अब सन्दर्भमा भन्नुपर्दाखेरि स्थानीय सरकारले केही मात्रामा सहयोग त गरेको छ। जस्तो असोज मसान्तसम्ममा चाहिँ कर तिर्यो भने कर छुट दिने लगायत अन्य कुराहरूमा अलिकति केही कुराहरूमा त गरेको छ। तर हामीलाई अब हाम्रो करोडौँ रुपियाँ चाहिँ इन्भेस्ट भएको ठाउँमा 4 महिना 5 महिनाको कर मात्रै छुट गरेर, किनभने बन्दै भएको अवस्थामा हामीले कर पनि त हाम्रो त घटि नै रहेको हुन्छ, कति नै तिर्छौँ र हैन। त्यसले गर्दाखेरि 4-5 महिनाको मात्रै कर छुट गरेर मात्रै पनि तपाईहरुले त्यसले के काम गर्दैन, त्यस्तो धेरै छुँदैन। जस्तो त्यसले हामीलाई कस्तो खालको भूमिका खेल्नु पर्ला त स्थानीय सरकारले त अब तपाईहरुलाई बचाउनको लागि? स्थानीय सरकारले हामीलाई बचाउनलाई कम्तीमा जस्तो स्थानीय सरकारले के पहल गरिदिनु पर्यो भने जस्तो ब्याङ्क इन्स्टिट्युसनहरूमा चाहिँ हामीले कति सकिन्छ कम प्रतिशतमा चाहिँ हाम्रो जस्तो लोनहरूको चाहिँ व्यवस्थापन गरिदिने, त्यो चाहिँ समन्वय गरेर किनभने अरू त हामीले गर्छौँ नि त समन्वय उहाँले गर्दा। किनभने अहिले पनि अब नेपाल सरकारले पनि भनिरहेको छ सब्सिडाइज लोन भनेर दिइरहेको छ। शैक्षिक प्रमाणपत्र धितो राखेर चाहिँ व्यवसाय गर्न चाहनेहरूलाई चाहिँ अब जुन व्यवसाय गर्दाखेरि हामीसँग सर्टिफिकेट छ तर हामीले त्यो सर्टिफिकेट राखेर हामीले धितो पाइरहेको छैनौँ भनेपछि अब यस्तो सेक्टरहरूलाई चाहिँ यस्तो यी क्षेत्रहरूमा चाहिँ यो कुराहरू चाहिँ अलिकति सम्बोधन गर्यो भने जस्तो ब्याङ्कबाट हामी चाहिँ थप लोन लिएर चाहिँ हामीले यसलाई जोगाइराख्न सक्छौँ भने अरू पनि थुप्रै कुराहरू छ कि त्यसको लागि चाहिँ एउटा स्थानीय सरकारले पनि एउटा
बिगे टोली सानो एउटा टिम बनाएर त्यसलाई चाहिँ के कुराहरूले गर्यो भने चाहिँ हाम्रो नगरमा भएका व्यवसाय यो क्षेत्रमा लाग्नु भएको पर्यटन क्षेत्रका सम्भावनाहरू कसरी बढ्न सक्छ, ऐतिहासिक धार्मिक मठ मन्दिरहरू छ र हैन। थप अर्को कुरा चाहिँ स्थानीय सरकारले पनि आफ्नोमा चाहिँ पर्यटक कसरी चाहिँ भित्राउन सकिन्छ भनेर चाहिँ उहाँहरूको लेभलबाट पनि यो चाहिँ प्रयास हुनु पर्यो। किनभने नि उहाँहरूको लेभलबाट पनि प्रयास भइसकेपछि के हुन्छ भने पर्यटकहरू त हाम्रो ठाउँमा आउनुहुन्छ, अल्टिमेटली आएपछि त सबैको होटल व्यवसायहरू सञ्चालन हुन्छ, कोही कता बस्नुहुन्छ, कोही कता भनेपछि अल्टिमेटली स्थानीय सरकारलाई पनि फाइदा भयो र होटल व्यवसाय पनि फाइदामा त्यो किसिमको कदमहरू, कामहरू, पहलहरू, छलफलहरू, कार्यक्रमहरू, नीति तथा जस्तो नगरसभाहरू पनि भर्खरै सम्पन्न भएको छ धेरै नगरपालिकाभित्र। यस्ता कार्यक्रमहरू प्राथमिकतामा परेका छन् नगरभित्र? केही हदसम्म त उहाँले राख्नु भएको छ, राख्ने कुरामा चाहिँ, तर भोलि त्यसलाई कार्यान्वयन गर्ने कुरामा मात्रै समस्या हो होइन। केही हदसम्म त उहाँले राख्नु भएको छ। जस्तो मैले अघि हजुरलाई भने जस्तो केही समयको लागि कर छुट दिनुभएको छ होइन। अब जस्तो अन्य कुराहरू यो समयमा दर्ता गर्नेहरूलाई चाहिँ छुट भन्नुभएको छ होइन। अरू पनि उहाँहरूले एक खालको लिएर आउनु भएको छ, तर त्यतिले मात्रै चाहिँ पुग्ने अवस्था चाहिँ छैन कि। किनभने हामीले 100% त्यतिले काम गर्दैन। हामीले 100% उहाँहरूसँग डिपेन्ड गरेका छौँ। कम्तीमा हामीलाई चाहिँ कम्तीमा 25-30% मात्र हामीलाई चाहिँ अपलिफ्टमेन्ट गर्ने खालको प्याकेज आयो भने अनि हामी त्यसमा अलिकति हाम्रो पनि आत्मविश्वास बढ्छ नि त होइन। त्यसपछि काम गर्न सकिन्छ, तर त्यति धेरै हदसम्म चाहिँ छैन। जति हामीले चाहिँ, किनभने हाम्रो अब अहिले पनि ब्याङ्क गत सालदेखि नै घरबाल दिन सकिरहेको छैन, ब्याङ्कको ब्याज दिन सकिरहेको छैन, जसले भाडामा चलाइरहनु भएको छ, जसले हामीले जस्तो आफ्नो प्रोपर्टीमा चलाएका छौँ, ब्याङ्कको लोन हामीले दिन सकिरहेको छैनौँ भनेपछि त अल्टिमेटली यो त धराशयमै जान्छ पछाडि। यो कुराहरूलाई चाहिँ अलिकति कसरी सम्बोधन गर्न सकिन्छ त्यो कुरा गऱ्यो भने चाहिँ वास्तवमा। जस्तो धुलीखेलको कुरा गर्ने हो भने धुलीखेल त एउटा चर्चित ठाउँ हो एकदमै। काठमाडौँदेखि लिएर अन्य ठाउँबाट मान्छेहरू एउटा भनौँ न सबैजना आवाजावत गर्ने बसबाटो कुरा गर्ने हो भने पनि तराईदेखिका गाडीहरू पनि आवाजावत गर्छन् होइन। धेरै आन्तरिक तथा बाह्य पर्यटक र त्यसमा पनि विशेष गरी आन्तरिक पर्यटक चाहिँ भित्रन सक्ने एउटा स्थलको रूपमा हामी लिन सक्छौँ नि होइन। एकदमै धुलीखेल निकै अगाडिदेखि नै एउटा पर्यटकको गन्तव्य स्थलमा परिचित छ कि। गन्तव्य एकदम काठमाडौँबाट चाहिँ अहिले पनि फर्स्ट डेस्टिनेसन कहाँ भन्दा त धुलीखेल। त्यो खालको धुलीखेलको एउटा आफ्नै खालको चाहिँ नाम छ। समग्र धुलीखेल निकै अगाडिदेखि नै गन्तव्य छ भने अहिले त हामीले अहिले पछिल्लोचोटि चाहिँ झन् धेरै भएको छ भनेपछि चाहिँ यति राम्रो चाहिँ गन्तव्य भइसकेको ठाउँको लागि चाहिँ त्यहाँको स्थानीय सरकारले अलिकति पहल गर्ने हो भने अवश्य पनि धुलीखेल जस्तो अरू पनि ठाउँहरू छन्। जस्तो अहिले म आफू धुलीखेलको भएको कारणले कम्तीमा त्यसलाई चाहिँ प्रमोट गर्ने हो भने अवश्य पनि, किनभने के छन् त्यहाँ प्रमोट गर्ने खालका कुराहरू के देख्नुहुन्छ? मुख्यतः धुलीखेल होटलमा त धेरै फड्को मारेछ, धेरै राम्रो होटलहरू छन्, धेरै धुलीखेलहरू अहिले स्थापना पनि भइसकेका छौँ हामीले पनि। जस्तो धुलीखेल ट्रेनिङ सेन्टरबाट मैले चाहिँ आफूले 15-16 वर्ष अगाडि सुरु गरेको, अहिले जस्तो हामीले होटल साह्रो थियो भनेर पनि 4 वर्षदेखि चाहिँ हामीले किनभने यही सम्भाव्यता देखेर नै हामीले लगानी गऱ्यौँ होइन। अब अहिले केही समयदेखि कोभिडले जस्तो धुलीखेल आइसके पछाडि धुलीखेल आउने पर्यटकहरूको लागि हेर्नको लागि सबभन्दा पहिलो हिमाली दृश्यहरू, जुन हिमालय रेन्जहरू चाहिँ हामीले सबै देख्न सक्छौँ। यति राम्रो देख्न सक्छौँ हामीले। जस्तो सूर्योदयहरू होइन, सनराइज सनसेट हामीले जस्तो त्यहाँका हरियाली डाँडाकाँडाहरूमा दृश्यहरू, हाइकिङको लागि, त्यहाँ ट्रेकिङको लागि त्यहाँका उत्पादनले पनि लोभ्याउँछ। आलु हुन्छ, उत्पादन पनि एकदमै त्यहाँ पशुपालन त्यो धेरै कुराहरू छ नि त्यहाँ। अनि त्यसपछि त्यहाँको संस्कृति, जुन पुरानो संस्कृतिहरू छ त्यसले पनि हामीलाई पर्यटक तान्नको लागि मद्दतै गरेको छ। यसमा के व्यवस्थापन भएको छ? व्यवस्थापन त बढ्दै नै गइरहेको छ पहिलाको तुलनामा। अहिले जस्तो हाम्रो धुलीखेल हेर्दाखेरि चाहिँ विभिन्न पार्कहरूको चाहिँ सहर बनाउने भनेर चाहिँ लागिरहनु भएको छ। जस्तो पार्कको सहर कहाँ भन्दा धुलीखेल भन्ने स्किम एउटा ल्याउनु भएको छ। त्यसले पनि निकै धेरै काम गरेको छ। जस्तो धुलीखेलमा जाँदाखेरि
जिप लाइन होइन त्यो जिप लाइनको लागि चाहिँ धेरै साथीहरू काठमाडौँहरूबाट पर्यटन साथीहरू जानुहुन्छ घुम्नलाई भने यस्तो ठाउँहरू थुप्रै छन् अहिले धुलिखेलमा पहिलेको भन्दा केही सुधार चाहिँ भएको रहेछ स्वरूपमा पनि होइन धुलिखेलको एउटा सुन्दरतामा एउटा संरचनामा पनि केही सुधार भएको रहेछ पार्कले पनि मान्छेहरू आएर एकदिन थकान मेट्ने भयो धुलिखेल यस्तो रहेछ भनेर बस्ने भयो एकदमै उसले त्यो खालका धेरै कुराहरू पाउन सक्ने रहेछ हैन त्यहाँ आइसके पछाडि विभिन्न पार्क छन् मनोरञ्जन स्थलहरूमा विशेषता चाहिँ के छ धुलिखेलको एउटा हुन्छ नि छुट्टै विशेषता धुलिखेलको म आफूलाई भन्नुपर्दाखेरि चाहिँ विशेषता चाहिँ स्वच्छ हावापानी जस्तो अहिले हामी काठमाडौँमा गर्मी नै लिइरहेछौँ भने अहिले हामी यति बेला धुलिखेल गयौँ भने हामीलाई चिसो फिल हुन्छ एकदम त्यहाँको शुद्ध हावापानी नै सबभन्दा म आफूलाई चाहिँ त्यहाँको एकदम विशेषता धेरै देख्छु त्यो हावापानीले लोभ्याउँछ हावापानीले एकदमै धेरै लोभ्याउँछ एकदमै त्यहाँको हावापानी लिएर त्यहाँको हिमालय दृश्य हेर्नको लागि चाहिँ सबभन्दा धेरै पर्यटकहरू पनि को गन्तव्य भएको छ भने म आफू पनि त्यो कुराले चाहिँ लोभिएको छु त्यो हिसाबले पनि मान्छेहरू त्यहाँ घुम्न जानुहुन्छ हजुर त्यो हिसाबले पनि अनि नजिकको पनि गन्तव्य भयो र त्यहाँ चाहिँ जति जानुहुन्छ उहाँहरूको लागि होटलहरू पनि प्रशस्त छ बस्नको लागि उहाँहरूले आफ्नो चोइसमा आफ्नो एउटा मिडियम लेभलदेखि स्टार लेभलसम्मको चाहिँ सुविधा लिने म कुन होटलमा बस्छु आज म स्टारमा बस्ने कि मिडियममा बस्ने कि कस्तो खालकोमा बस्ने भन्ने पहिले जस्तो एउटा पर्यटकले चाहेर चाहिँ मलाई यस्तै होटलमा बस्न पाए हुन्थ्यो भन्नुहुन्थ्यो तर पाउनु हुन्थेन अहिले त्यो इच्छा पुरा भएको छ अहिले त्यो इच्छा पुरा हुन्छ सबै खालको इच्छाहरू स्वच्छ सफा एकदमै सबै कुराले चाहिँ स्वच्छ सफा सबै खालको चाहिँ होटलहरू अहिले नयाँ होटलहरू पनि यही हिसाबले नै स्थापना भइसकेको छ अब अहिले चाहिँ काठमाडौँबाट चाहिँ दोस्रो गन्तव्य हुने कि धुलिखेल त्यो कारणले भएको छ अब यसको प्रचार प्रसारकै कुरालाई म जोड दिन्छु किनकि भने नेपालमा थुप्रै कुना कन्दरामा हिमाल पहाड तराईमा लुकेर बसेका छन् त्यस्ता गन्तव्यहरू हामीले देखाउन खोजेका छैनौँ खोजिरहेका पनि छैनौँ हामीसँग छ पैसा आर्जन गर्ने हैन त्यो सम्पदा त्यो सम्पत्ति हुँदाहुँदै पनि हामीले बेच्न सकिरहेका छैनौँ देखाउन सकिरहेका छैनौँ एउटा गाउँले होस् एउटा सहरले होस् गाउँले पर्यटन भन्ने पनि आएको छैन जति खेल्नुपर्ने त्यो गएको छैन अब प्रचार प्रसारमा चाहिँ हामीले के परिमार्जन गर्नुपर्ने हो विभिन्न सङ्घ सङ्गठन त छन् सरकारी तर्फबाट गैर सरकारी सङ्घ संस्थाहरू पनि धेरै छन् हकितको लागि पर्यटन व्यवसायको लागि भन्ने खुलेको तर जति मात्रामा पुग्नुपर्ने हो हामी त्यहाँसम्म पुगेका छैन प्रचारकै कमी भएको देख्छौँ कि एकदमै मेन कुरा त त्यही त हो नि प्रचार पुग्यो भने चाहिँ एउटा गाउँको मान्छे अर्को गाउँमा जान्छ नि त ओहो त्यहाँ के रहेछ भने हेर्न जाने हो नि त एउटा जिल्लाको मान्छे अर्को जिल्ला पुग्ने हो होइन अब धुलिखेलको मान्छे काठमाडौँ किन आउने के छ भने काठमाडौँ धुलिखेल किन जाने खालि एउटै कुरा हेर्न त जाँदैन नयाँ कुरा पनि खोजिरहेको हुन्छ नि त हामीकोमा वास्तवमै हजुरले भन्नुभएको जस्तो प्रचार प्रसार एकदमै कम छ किनभने अहिले त धेरैवटा प्रचार प्रसारको माध्यमहरू भइसकेको छ त्यति हुँदाखेरि पनि प्रचार प्रसार एकदमै धेरै कम छ कतिपय कुराहरू अनुसन्धान गर्नको लागि कहाँदेखि आइरहेको हुन्छ भने त्यही कुराहरूको प्रचार प्रसार कम भइरहेछ जस्तो अहिले अब डिजिटलाइजेसन मार्केट एकदमै धेरै सबभन्दा इजी एन्ड फास्टेस्ट होइन सजिलो र छिटो तरिका भनेको अहिलेको ओल्ड भनेको त डिजिटलाइजेसन नै हो अब हामीले डिजिटल मार्केटबाट पनि हामी जान सक्छौँ अर्को कुरा भनेको चाहिँ जस्तो कोही पर्यटक साथीहरू घुम्न आउनुहुन्छ उहाँहरू खुसी भएर जानुभयो भने उहाँ साथ जो फर्केर जानु भएको छ उहाँले नै प्रचार प्रसार गरिदिनुहुन्छ एउटा माउथ टु माउथ भनौँ न एडभर्टिजमेन्ट हिसाबले ओहो धुलिखेलमा जाँदाखेरि त यस्तो राम्रो थियो यो ठाउँमा यस्तो थियो यहाँ यस्तो कुराहरू त एकदमै धेरै राम्रो रहेछ त्यहाँको झरना भन्नु त्यहाँको हिमाल दृश्य भन्नु त्यहाँको डाँडा त्यहाँको पार्क त्यहाँको सूर्योदय होइन त्यहाँको त्यो पुरानो संस्कृति नेवारी संस्कृति होइन नजिकमै रहेको काठमाडौँ युनिभर्सिटी होइन यस्तो कुराहरू माध्यमहरू धेरै छन् यो कुराहरूलाई चाहिँ अलिकति हामीले प्राथमिकतामा राखेर अनि यसमा चाहिँ अनि निजीले पनि सरकार तर्फको मुक्ताकिया जस्तो देखेको निजी क्षेत्र पर्यटन व्यवसाय त धेरै हुनुहुन्छ नि धेरै उत्पत्ति हुनुभएको छ हरेक वर्ष पर्यटन व्यवसाय बढिरहनु भएको छ क्वालिटीको कुरा त्यो छँदैछ होइन बढिरहनु भएको छ तर उहाँहरूको एउटा उद्देश्य त हुन्छ नि पर्यटन व्यवसाय सँगसँगै पैसा कमाउने त्यो सँगसँगै सेवा गर्ने नाफा कमाउने सँगसँगै आफ्नो देश आफ्नो गाउँ चिनाउ भन्ने अभियान पनि त हो नि त पर्यटन व्यवसाय भने त्यो होइन र समग्रमा हजुरले भन्नुभयो जस्तो नेपाल सरकार अरू स्थानीय सरकारलाई हामीले
उहाँहरूको मुख ताकेको छैनौँ। कस्तो चाहिँ छ भने अहिलेसम्म जति पनि उहाँहरूको पनि केही भूमिका छ, तर जति हामीले गरेको छौँ प्रचार प्रसारमा उहाँहरूबाट त्यो छैन। भनेपछि सरकारी तवर चाहिँ निष्क्रिय देखियो। सरकारी तवर चाहिँ बरु निष्क्रिय छ। जति पनि हामीले चाहिँ प्रचार प्रसार गरेको छौँ धुलिखेलमा चाहिँ बिजनेस ल्याउनको लागि, पर्यटन भित्राउनको लागि जति हामीले पहल गरेको छौँ, जस्तो हाम्रोमा अब होटल एसोसिएसन पनि स्थापना छ होइन, उहाँले पनि पहल गर्नुभएको छ भने अन्य सेक्टरबाट जति पनि अहिले धेरै प्रयास चाहिँ सबै नभनौँ, धेरै प्रयास चाहिँ निजी क्षेत्रबाट नै उहाँहरूको आफ्नै पहलबाट नै भइरहेछ। उहाँहरूको आफ्नै नेटवर्कबाट हामीले आफ्नै नेटवर्कबाट मात्रै बिजनेस, किनभने हामी धुलिखेलबाट काठमाडौँमा एउटा मार्केटिङ गर्न आउँछौँ, ल हाम्रो यस्तो छ त तपाईँलाई हामी चाहिँ वेलकम गर्नलाई भनेर हामी आफै त्यसरी लागिरहेछौँ। त्यसले गर्दाखेरि हामीले उहाँहरूको मुखभन्दा पनि हामी ताक्ने भन्दा पनि हामी आफै नै यो क्षेत्रमा चाहिँ बढी हामीले पहल गरेका छौँ। जति हामीले गरेका छौँ त्यति नै उहाँले गरिदिएको भए त धेरै नै हुन्थ्यो, धेरै माथि उकासी सकिन्थ्यो। किनभने आजभन्दा 30-40 वर्ष अगाडिदेखि चाहिँ धुलिखेल एउटा पर्यटक गन्तव्य भनेर चाहिँ हामीले सुनेको, किताबमा सबैतिर पढ्यौँ हेरेको होइन। जस्तो म बाहिर जाँदाखेरि पनि मैले, जस्तो म अस्ट्रेलिया एकचोटि रहँदाखेरि मैले त्यहाँ हेरेको थिएँ, धुलिखेलको सिन थियो कि त्यहाँको एउटा म्युजियममा धुलिखेलको एउटा फोटोग्राफी देखेको थिएँ कि त्यो चाहिँ लगभग 35 इयर्स 35 वर्ष अगाडिको थियो कि। भनेपछि 30-35 वर्ष अगाडि नै धुलिखेल यति धेरै चाहिँ नाम गइसकेको ठाउँमा अहिले पनि प्रचार प्रसार यतिमा मात्रै सीमित हुनु भनेको चाहिँ एकदमै कम हो। दुःख लाग्दो कुरा हो किन भन्नु न, तपाईँ जस्तो एउटा व्यवसायले मात्रै यो धुलिखेलको बारेमा भन्नुपर्ने, राज्य त्यहाँ पुग्न नसक्ने एक्ज्याक्टली राज्यको लगानी उपस्थिति नहुनु भनेको त दुःख कुरा हो एकदमै। त्यो कुरा चाहिँ उहाँको लेभलबाट जति सक्नुहुन्छ उहाँहरूकोबाट चाहिँ त्यो कुरा भएको छैन। किनभने 30-40 वर्ष अगाडि नै प्रचार प्रसार भइसकेको ठाउँलाई त अहिले त धेरै अगाडि पुगिसक्नु पर्ने हो नि त। अहिले त सूचना आवत जावत हरेक कुरामा त हामी अगाडि छौँ नि, हामीलाई केले रोकियो? हामीले सूचना जुन डिजिटलाइजेसन मार्केट मैले अघि भने हामीले यसबाट त अहिले त कम्प्लिटली लगभग अहिले त मार्केटिङ स्ट्राटेजी नै यही नै हो। लगभग हामीले 70% चाहिँ यसरी नै हामीले प्रचार गरिरहन्छौँ। हामीले हाम्रो तर्फबाट त गरि नै रहेछौँ, हामीले यसलाई रोक्ने काम गरेका छैन, रोकेको छैन। भूकम्प भनौँ, प्राकृतिक विपत्ति त आइरहन्छन्, बाढी पहिरो डुबान भनौँ होइन, कति होटलहरू बगाए, हामीले कुरा गरेँ सिन्धुपाल्चोक कुरा गरौँ न, त्यहाँको व्यापार व्यवसायको चौपट भयो, घरहरू गयो होइन, त्यो कुराहरू आयो। अनि सँगसँगै यो महामारी पनि अहिले चढिरहेको छ, कहिले रोकिन्छ भन्ने कुरा पनि थाहा छैन। 2-4 वर्षमै व्यापार व्यवसाय चौपट हुने, सङ्कटमा पर्ने, धरापमा पर्ने किन यो भन्ने कुरा पनि प्रश्न हुनसक्छ कि होइन। 5-10 वर्षसम्म थेर्न सक्ने कस्तो खालको यो पर्यटन व्यवसाय भन्ने कुरा पनि छ। पर्यटन क्षेत्र चाहिँ कस्तो छ भने यो चाहिँ डाइरेक्टली निर्भर कसरी छ भने पर्यटन क्षेत्रमै छ। जस्तो हजुरले भन्नुभएको जस्तो यति लामो समयसम्म यही क्षेत्रमा गरिरहँदा, क्षेत्र सञ्चालन गरिरहँदाखेरि 2-4 वर्ष पनि थेक्न नसक्नुको कारण भनेर सङ्कटै आउनुपर्ने कारण त्यो पलायनै हुनुपर्ने कुरा कसरी आयो? यसमा चाहिँ समस्या के छ भन्नुहुन्छ भने जस्तो नेपालमा कुनै न कुनै समयमा कुनै न कुनै बहानामा केही न केही अप्ठ्यारोहरू आइरहेको छ यो क्षेत्रमा। हिजो भूकम्पमा त्यस्तै भयो, सशस्त्र द्वन्द्व कालमा पनि त्यस्तै भयो, र अहिले कोभिडको सिचुएसनमा पनि यस्तै भयो होइन। भूकम्पमा पनि धेरै क्षतिहरू व्यवसायहरू त विस्थापित हुनुभयो भने अहिले पछिल्लोचोटि कोभिडले पनि त्यही नै अवस्थाले सिर्जना गरिरहेको छ। र अर्को कुरा चाहिँ टिक्न नसक्नु कारण के हुन्छ भने यो क्षेत्रमा चाहिँ लगानी हरेक सालहरू चाहिँ बढिरहेको हुन्छ। किनभने अहिले यो समयमा हामी जुन इन्फ्रास्ट्रक्चरमा काम गरिरहन्छौँ, अर्को साल आउँदाखेरि चाहिँ गेस्टहरूको डिमान्ड बढिसकेको हुन्छ। नयाँपन दिन सकेन भने पर्यटन भित्राउन सकिँदैन। अनि नयाँपन दिनु पऱ्यो, नयाँपन दिनको लागि फेरि लगानी थप्नु पऱ्यो। किनभने एकचोटिको लगानी, यो क्षेत्र चाहिँ कस्तो भने एकचोटि लगानी गरेर जीवनभर हुन्छ भन्ने छैन। किनभने समयअनुसार लगानी गरिरहनुपर्छ, समयअनुसार परिमार्जित हुँदै जानु पर्ने हुन्छ। नयाँ टेक्नोलोजी, नयाँ टेस्ट, नयाँ सर्भिस, न्यू टेक्नोलोजी सबै कुराहरू चाहिँ अपग्रेडेड गर्दै जानुपर्ने हुन्छ। त्यसमा अब मेन्टेनेन्सहरू पनि टाइमली हामीले एकदमै गर्नुपर्ने हुन्छ। किनभने हाम्रो यो टुरिज्म सेक्टर भनेको चाहिँ एकदमै हाइजेनिक सेक्टरभित्र पर्छ। त्यसले गर्दाखेरि यी कुराहरूलाई चाहिँ गर्दाखेरि चाहिँ अनि पर्यटन के
मै निर्भर मात्रै हुने भएको कारणले, किनभने अरू उत्पादन त योसँग केही पनि हुँदैन। बढी मारमा पनि बढी प्रभावित हुने गरिखाने वर्गमा पर्यो पर्यटन क्षेत्र हैन। त्यो कारणले गर्दाखेरि चाहिँ केही समय असर हुने बित्तिकै पनि हाम्रो क्षेत्र चाहिँ असर भइहाल्छ, परिहाल्ने कारण अब असरलाई अवसरमा कसरी बदल्ने, मेरो अन्तिम प्रश्न। यसलाई चाहिँ अब यो अवसरको रूपमा पनि हामीले लिनुपर्छ र अहिले जुन समयहरू व्यवसाय होटलहरू बन्द भइरहेछन्, यसलाई चाहिँ अब कसरी परिमार्जित गर्न सकिन्छ, नयाँ स्ट्राटेजी केबाट एउटा सेफ्टी प्रोटोकलबाट कसरी सञ्चालन गर्न सकिन्छ र नयाँ तरिकाबाट चाहिँ अब के गर्न सकिन्छ, जस्तो केही संरचना बनाउन बाँकी केही छ, त्यसको भित्री कामहरू केही छ भने यो समय काम गरेर यसलाई चाहिँ एउटा अवसरको रूपमा लिएर चाहिँ नयाँ एउटा वैकल्पिक विधिबाट चाहिँ अगाडि बढेर सञ्चालन नै गर्ने नै यसको उपयुक्त विधि होला हैन, अवसरको रूपमा त्यसैले हस्। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि र यहाँको टिमलाई पनि। हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा बहिर बडालज्यूलाई निम्ताएका थियौँ। उहाँ पर्यटन व्यवसायी हुनुहुन्छ। उहाँसँग विशेषतः नेपालमा वर्तमान पर्यटन क्षेत्रको अवस्था, सम्भावना, चुनौती र सरकारसँग उहाँले गर्नुभएका अपेक्षा र आगामी रणनीति के कस्ता हुनुपर्छ भनेर हामीले विशेष संवाद गरेका थियौँ। यो संवादबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।